ललिता निवास जग्गा प्रकरणमा सिआइबीले लियो पूर्व प्रधानमन्त्री ध्वई माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान। ललिता निवास जग्गा प्रकरणमा सिआइबीलाई बयान दिएपछि बाबुराम भट्टराईले भने, कर्तव्य निर्वाह गरेको छु, मुद्दा साफ साफ होस्। ललिता निवास प्रकरणको अनुसन्धान प्रतिवेदन सिआइबीले आज बुझाउने। कोशी प्रदेश सभाको बैठक सुरु, मुख्यमन्त्रीले राखे विश्वासको मतको प्रस्ताव। कोशी प्रदेश विश्वासको मतमा अध्यक्षता गर्ने सांसदले पनि मत दिने। कोशी प्रदेशमा सांसदमा राप्रपा भयो अनुपस्थित। अवरुद्ध सांसदको आडमा सत्तारूढ दल गठबन्धन र प्रतिपक्षको आफ्नै दाउ। सत्तारूढ दल गठबन्धनभित्रकै दलबाट सरकारलाई घेराबन्दी भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई, पहिचानको आधारमा प्रदेशको नामाङ्करण भई समाजको द्वन्द्व हटाउन सक्ने महामन्त्री गगन कुमार थापाको टिप्पणी। काठमाडौँ महानगरपालिकाले श्रम बैंक मार्फत बेरोजगारीहरूलाई रोजगारीमा जोड्ने। सांसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा विश्वप्रसाद श्रेष्ठ अनुमोदित। मेरो प्राथमिकता कर्णाली र सुदूरपश्चिममा प्रदेशमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वैदेशिक रोजगार विभागमा बिचौलिया रोक्नको लागि अब परिचय पत्र अनिवार्य। नेप्से परिसूचक 1900मा ओर्लियो, कारोबार रकम 1 अर्ब 40 करोडमा सीमित। जापानमा हुने अन्तर्राष्ट्रिय प्रशिक्षण कार्यशालामा काठमाडौँका मेयर बालेन्द्र शाह सहित 3 मेयरलाई निम्तो। कोशी नामाङ्करणमा नेकपा माओवादी केन्द्रको आत्मसमीक्षा, नाम परिवर्तन गरिनुपर्ने गर्यो निर्णय। तस्करीमा मुछिएका सत्तापक्षका नेता जोगाउन सरकारले प्रहरी अधिकारीहरूको सरुवा गरेको नेकपा एमालेको आरोप। सांसद अवरोधमा सरकार र प्रतिपक्ष दुवै दोषी देखिएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूको भनाई। सुन तस्करमा बरामद भएको 60 किलो सुन उच्च गुणस्तरको भएको भनाई। र बाल सुधार गृह भक्तपुरबाट 297 जना थुनुवा फरार। काठमाडौँ महानगरपालिकाले गर्यो 2 सहकारी खारेज। नेपाली टिमसँग एसिया कप खेल्ने भारतीय टोलीमा रोहित शर्मादेखि विराट कोहलीसम्म अरू को छन् त्यसबारे सम्पूर्ण जानकारी। ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्री जोशीलाई सिआइबीले बयान नलिई फर्कायो। भन्छन्, म फरार भएको छैन। समाजवादी मोर्चाले 7वटा प्रदेशमा सभा गर्ने। भक्तपुरमा गोली चल्यो, 3 जना घाइते, 1 को अवस्था गम्भीर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालसँग बयान लिएको छ। सिआइबी उच्च स्रोतका अनुसार आइतबार साँझ 2 पूर्व प्रधानमन्त्रीहरूको बयान लिएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले सिआइबीलाई बयान दिएको बताएका छन्। डाक्टर बाबुराम भट्टराईले आफूलाई प्रकरणबारे थाहा भएको सत्य तथ्य सिआइबीका अधिकारीहरूलाई बताएको समेत जानकारी दिएका हुन्। उनले भने, हो मैले बयान दिएको हो, मैले जाने बुझेको कुरा र सत्य तथ्यको जानकारी दिएको छु। उनले भने, मैले यसअघि भन्दै आएका कुराहरू उहाँहरूलाई पनि भनेको छु। डाक्टर बाबुराम भट्टराईले त्यति बेला आफूलाई थाहा भएको सबै विवरण सिआइबीका अधिकारीहरूलाई जानकारी गराएको नेकपाका केन्द्रीय सदस्य विश्वदेव पौडेलले जानकारी दिएका छन्। हिजो आइतबार साँझ 5 बजे भट्टराईले सिआइबीका अधिकारीहरूलाई घरमा बोलाएर त्यति बेला आफूलाई थाहा भएको विवरण बताउनु भएको उनले बताएका छन्। ललिता निवासको सरकारी जग्गा नक्कली मोही खडा गरेर व्यक्तिका नाममा दर्ता गर्ने प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको हो। उक्त प्रकरणमा सर्वोच्च अदालतले पिरामिडको माथिल्लो संरचनामा रहेकाहरूलाई पनि अनुसन्धानका दायरामा ल्याउन आदेश दिइसकेको छ। तर सिआइबीले पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि बयान लिएको थिएन। गठबन्धनका नेता
नेताहरूले पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर सिआइबीले बयान लिँदा गलत नजिर बस्ने उनीहरूको तर्क रहेको थियो। स्रोतका अनुसार बयानका लागि सिआइबीको टोली नेपालको पनि घरमै पुगेको बुझिएको छ। ललिता निवास जग्गा प्रकरणमा सिआइबीले अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। सकेसम्म छिटो प्रतिवेदन बुझाउने गरी काम गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सम्भवतः ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सिआइबीले आजै बुझाउने बताइएको छ। यता ललिता निवासको जग्गा प्रकरणबारे सिआइबीलाई जवाब दिएपछि डाक्टर बाबुराम भट्टराईले कर्तव्य निर्वाह गरेको छु, मुद्दा सफल टुङ्गोमा पुग्ने विश्वास रहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेश सभाको बैठक सुरु भएको छ। मुख्यमन्त्रीले विश्वासको मतको प्रस्ताव राखेका छन्। मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने प्रयोजनका लागि आह्वान गरिएको कोशी प्रदेश सभाको बैठक सुरु भएको छ। अध्यक्ष मण्डलमा रहेका काङ्ग्रेसका प्रदेशसभा सदस्य इस्रायल मन्सुरीले प्रदेशसभा बैठकको अध्यक्षता गरेका छन्। आजको बैठकबाट मुख्यमन्त्री थापाले विश्वासको मत लिने कार्यसूची रहेको छ। 2074 पहिलो संशोधन समेतको नियम 128(4) बमोजिम थापाले सभामा विश्वासको मतका लागि प्रदेशसभामा निर्णयार्थ प्रस्ताव पेश गरेका छन्। मुख्यमन्त्रीले विश्वासको मत मागेको बैठकमा नेकपा एमाले र राप्रपाका ज्येष्ठ सदस्य अनुपस्थित रहेका छन्। प्रतिपक्षका 46 जना मध्ये सभामा 30 जना प्रदेशसभामा उपस्थित रहेका छन्। मुख्यमन्त्री थापाले आइतबार विश्वासको मत लिन चाहेका थिए। उपसभामुख सिर्जना दनुवारले सोमबार 1 बजे समय तोकिदिएकी थिइन्। तर प्रदेशसभाको बैठक बस्ने दिन बिहान अध्यक्ष मण्डलका सदस्य इस्रायल मन्सुरीलाई जिम्मेवारी तोकेर दनुवार काठमाडौँ हिँडेको बुझिएको छ। मुख्यमन्त्रीले विश्वासको मत मागेपछि प्रदेशसभामा अहिले प्रदेशसभा सदस्यहरूले आफ्ना धारणा राखिरहेका छन्। जसपा संसदीय दलको नेता निर्मला लिम्बुले थापालाई विश्वासको मत दिने बताएका छन्। अहिले एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता राजेन्द्र राईले धारणा राखिरहेका छन्। उनले मुख्यमन्त्री थापालाई आफ्नो दलको विश्वासको मत पनि दिने बताएका छन्। कोशी प्रदेश सभा विश्वासको मतमा अध्यक्षता गर्ने सांसदले पनि मत हाल्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, गत साउन 16 गते कोशी प्रदेशमा दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त उद्धव थापाले सोमबार नै विश्वासको मत लिने भएका छन्। उनले दोस्रो पटक मुख्यमन्त्री भएको 20 दिनपछि विश्वासको मत लिन लागेको जानकारी प्राप्त भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बेका अनुसार थापाले विश्वासको मत सोमबार नै लिने निर्णय गर्नुभएको हो। मुख्यमन्त्री थापाले संविधानको धारा 188 अनुसार विश्वासको मत लिन लाग्नु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच कोशी प्रदेशमा सांसदमा राप्रपा अनुपस्थित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोशी प्रदेश सरकारको बैठक बहिष्कार गरेको छ। सोमबार जारी प्रदेशसभाको बैठकमा मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिनका लागि प्रस्ताव पेश गरेका छन्। मुख्यमन्त्रीले विश्वासको मत लिने प्रदेशसभा बैठकमा राप्रपा भने बहिष्कार गरेको छ। 6 जना प्रदेशसभा सदस्य रहेको राप्रपा कुनै पनि सांसद बैठकमा उपस्थित नभएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सत्तारूढ दल गठबन्धन भित्रकै दलबाट सरकारलाई घेराबन्दी गर्ने प्रयास भइरहेको बताएका छन्। सोमबार एक कार्यक्रममा पुनले सरकारको राम्रो कामको समर्थन गर्नुको साटो प्रतिपक्षी दल र सत्तापक्ष सहयात्री दलबाटै घेराबन्दी र अप्ठ्यारोमा पार्ने प्रयास भइरहेको उनले खुलासा गरेका छन्। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरण र नक्कली मोही खडा गरेर बालुवाटार स्थित ललिता निवासको सरकारी जमिन हडप्ने गिरोहमा संलग्नहरूमाथि छानबिन अगाडि बढेपछि सरकार विरुद्ध घेराबन्दी र आक्रमण तीव्र पारिएको छ। सरकारको राम्रो कामको समर्थन गर्नुको साटो प्रतिपक्षी दल र कतिपय अवस्थामा सत्ता सहयात्री दलबाटै घेराबन्दी र अप्ठ्यारोमा पार्ने प्रयास भइरहेको उनले खुलासा गरेका छन्। उनले सरकार जनताको साथ लिएर सबै खाली घेराबन्दी तोड्ने लक्ष्यमा अगाडि बढ्ने बताए उनले हाम्रो राम्रो काम गर्दा हाम्रो अध्यक्षले नेतृत्व गर्नुभएको सरकारलाई चौतर्फी घेराबन्दीमा पार्ने प्रयास भइरहेको छ। उनले भने हामीले सबै घेराहरू तोडेर मुलुक र जनताको पक्षमा काम गर्दछौँ। उनले मुलुकमा कोही पनि राम्रा छैनन् र कोही पनि राम्रो भएको छैन केही पनि राम्रो भएको छैन भन्ने भाष्य स्थापित गर्ने प्रयास भइरहेको औँलाएका छन्। वर्षमान पुन अनन्तले केन्द्रीय समितिको निर्णय अनुसार सुरु घर घरमा माओवादी जनजनमा माओवादी अभियानका क्रममा काठमाडौँ उपत्यकामा रक्तदान वृक्षारोपण तथा सरसफाई अभियान सञ्चालन गरिएको उनले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता संसदीय विशेष सुनवाई समितिले प्रधान न्यायाधीशमा विश्वप्रसाद श्रेष्ठको नाम सर्वसम्मत अनुमोदन गरेको छ। समितिले सोमबार प्रधान न्यायाधीशमा प्रस्तावित श्रेष्ठको सुनवाई गरेको थियो। सुनवाई समितिमा श्रेष्ठले आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए भने सांसदहरूले सोधेका प्रश्नहरूको जवाब दिएका थिए। त्यसपछि संसदीय सुनवाई समितिले उनको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। अब राष्ट्रपतिले श्रेष्ठलाई नियुक्त गरेपछि कार्यभार सम्हाल्नेछन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण गत साउन 20 गते अवकाश लिएका थिए। संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीशमा नियुक्तका लागि गत साउन 18 गते सिफारिस गरेको थियो भने साउन 23 बसेको सुनवाई समितिको बैठकले श्रेष्ठ विरुद्ध 10 दिनको म्याद दिएर उजुरी आह्वान गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशको नामाङ्करणको विषयमा स्वर्गीय प्रदीप गिरीले दिएको विचारसँग नेपाली काङ्ग्रेस सहमत हुन सके सामाजिक द्वन्द्व हटाउन सकिने बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित स्वर्गीय प्रदीप गिरीको स्मृति सभाको अवसरमा आयोजित कार्यक्रममा उनले आफू केही दिन अघि मात्रै झापा र इलाम पुगेर आएको भन्दै कोशी प्रदेशमा नामाङ्करणको विषयलाई लिएर स्थिति थप पेचिले बन्दै गएको बताएका छन्। उनले स्वर्गीय प्रदीप गिरीको विचारलाई जम्मा गरेर काङ्ग्रेसले राख्ने हो भने मात्रै पनि 20 वर्षसम्मका लागि काङ्ग्रेसमा आउने समस्या सहजै हटाउन सकिने उनले बताएका छन्। उनले भने उहाँले यति धेरै कुरा लेख्नु भएको छ। उहाँका फुटकर लेखकहरू रचनाहरू यो सबै कुरालाई पार्टीबाट प्रकाशन गर्नुपर्दछ, जम्मा गर्नुपर्छ र उहाँले भन्नुभएका कुरालाई सिलसिलाबद्ध रूपमा मिलाएर उहाँले भन्न खोज्नु भएको कुरालाई कम्तीमा पनि अर्को 15-20 वर्षका निमित्त समस्या परेको बेलामा त्यसले काङ्ग्रेसलाई सम्बोधन गर्नेछ। त्यसबाट एउटा आधार बन्छ। म झापा र इलाममा गएर आएँ। उनले भने पहिचानको आधारमा प्रदेशको नामाङ्करण गर्दा समाजको द्वन्द्वलाई केही समयसम्मको लागि रोक्न सकिने स्वर्गीय गिरीको विचार काङ्ग्रेस जस्तो मूल राजनीतिक पार्टीले प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। त्यहाँ प्रदेश नम्बर 1 को नामाङ्करण ठुलो विषय छ, तर प्रदीप गिरीले संविधान निर्माणको बेलामा राख्नु भएको विचारलाई मात्रै हेर्ने हो भने खास गरी हाम्रो नेपालीको संघीयतालाई अगाडि बढाउने विषयका सन्दर्भमा उदारतापूर्वक नेपाली काङ्ग्रेस जस्तो मूल राजनीतिक पार्टीले नामाङ्करण जस्तो विषय गर्दा पहिचानको कुरालाई प्राथमिकता दिएर गर्नुपर्ने उनले बताएका छन्। यदि यसलाई गर्यौं भने हामीले समाजको द्वन्द्वलाई चिर्न कलासम्म मेट्न सक्छौँ भन्ने कुराको प्रेरणा प्रदीप दाइको भनाइबाट हुन सक्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता भक्तपुरको बाल सुधार गृहबाट 221 जना नाबालक बन्दी फरार भएका छन्। हिजो एक नाबालक बन्दीको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको मौका छोपी उनीहरू फरार भएका हुन्। सुधार गृहमा 296 जना नाबालक बन्दी रहेकामा अहिले प्रहरीको नियन्त्रणमै 42 जना बालबालिका र 33 जना रहेका छन्। अन्य 12 जनाको अस्पतालमा उपचार भइरहेको छ। बाँकी फरारहरूको खोज तलास भइरहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी वसन्त पाठकले जानकारी दिएका छन्। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा नाबालक बन्दीको शङ्कास्पद मृत्यु भएको थियो। रामेछाप जिल्ला मन्थली नगरपालिका घर भएका 18 वर्षीय कमल बस्नेतको आइतबार बिहान मृत्यु भएपछि आन्दोलन चर्किएको थियो। सुधार गृहका कर्मचारीले उनलाई स्वास्थ्यमा समस्या देखिएको भन्दै नागरिक सामुदायिक अस्पताल लगे पनि अस्पताल पुग्नु अघि नै उनको मृत्यु भएको परिवारका सदस्यहरूले दावी गरेका थिए। अदालतको आदेशले बस्नेत 2077 सालदेखि बाल सुधार गृहमा रहेका थिए। थुनुवाहरू तोडफोड सहित फरार भएपछि अहिले सो क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुसेका पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशीलाई नेपाल प्रहरीले बयान लिन सिआइबीको कार्यालयमै बोलाएर त्यसै फर्काएको छ। पूर्व मन्त्री जोशीलाई बयानका लागि सोमबार सिआइबी प्रमुख किरण बज्राचार्यले फोन गरेर कार्यालयमा बोलाएकी थिइन्। सिआइबीकै प्रमुखले बोलाएपछि जोशी सोमबार दिउँसो 1 बजे सिआइबीको कार्यालय पुगेका थिए, तर बयान दिन कार्यालय पुगेक पनि फेरि बोलाउला भनेर त्यसै फर्काइएको जोशीले बताएका छन्। यसैबीच पहिलो पटक सिआइबी प्रमुख आफैले बयानका लागि भनेर बोलाउनु भयो, तर फेरि अहिले नआउनु भन्ने खबर गर्नुभयो। आज फेरि बोलाए बमोजिम सभा 1 बजे सिआइबीले कार्यालय पुगेको थिए। उनले भने जोशीले सामाजिक सञ्जालमा लेखेका छन्, तर बयान नलिई फेरि बोलाउन भनी फर्काइयो। जोशीले भ्रष्टाचार विरुद्धको हरेक प्रयासमा आफ्नो प्रतिबद्धता कायम रहेको भन्दै आफू फरार नभएको पनि बताएका छन्। ललित निवास जग्गा प्रकरण हिनामिनामा
सिआइबीले पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको समेत बयान लिएर प्रतिवेदन बुझाउने तयारी गरेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार नागरिकको वास्तविक सेवक भएर लाग्नुपर्ने बताएका छन्। तीन तहका सरकारहरू एक अर्का प्रतिस्पर्धी भएर सिङ्गो राष्ट्र निर्माणका सहयात्रीहरू भएको जिकिर उनले गरेका छन्। सोमबार प्रदेश स्थापना तथा 100 दिवसको अवसरमा मन्तव्य राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने प्रदेश सरकारको समृद्ध अभियानमा केन्द्र सरकारले साथ र सहयोग गर्नेछ भन्ने हाम्रो विश्वास व्यक्त गर्न चाहन्छु। जनताको परिवर्तनका लागि सरकार गम्भीर रूपमा लाग्नेछ। सङ्घीय शासन प्रणालीको मूल मर्म नै लोकतान्त्रिक लाभको समानुपातिक समावेशी र न्यायोचित वितरणलाई आम जनतासम्म विस्तार गर्नु भएको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। यसका लागि पनि तिनै तहका सरकारबीच सहकार्य अस्तित्व र सामान्यको सम्बन्ध आवश्यक रहेको बताएका छन्। तीन तहका सरकारहरू एक अर्का प्रतिस्पर्धी नभएर सिङ्गो राष्ट्र निर्माणका सहयात्री हुन्, जसले नागरिकको बृहत हितका लागि एक आपसमा बाँधिएर परिपूरकको भूमिका पूरा गर्दछ। उनले भने हाम्रो संविधानको मूल मर्म एवं व्यवस्थापन पनि यही हो, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले भने कर्णालीको गरिबी र भूगोलका बारेमा म जानकार छु। कर्णालीमा बसेर जनयुद्धको नेतृत्व गरेको याद ताजै छ। कर्णाली एउटा सभ्यता हो। बेरोजगारीको अन्त्य गरी गरिबी निवारण तथा आर्थिक रूपान्तरणका लागि कर्णाली प्रदेश सरकारको समृद्धि अभियानलाई सङ्घीय सरकारको पूर्ण समर्थन साथ र सहयोग रहने उनले बताएका छन्। उनले कर्णाली करिडोर, कर्णाली राजमार्ग लगायतका ठुला सडक केन्द्र सरकार प्राथमिकतामा समेत परेको बताएका हुन्। उनले भने कर्णाली करिडोर, कर्णाली राजमार्ग लगायतका ठुला सडक केन्द्र सरकार प्राथमिकतामा पारेका छन्। चीन सरकारको भ्रमणका क्रममा थप प्राथमिकता पाउने गरी म लाग्नेछु। मेरो प्राथमिकतामा कर्णाली र सुदूरपश्चिम प्रदेश रहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता वैदेशिक रोजगार विभागमा बिचौलिया रोक्नको लागि परिचय पत्र अनिवार्य गर्ने भएको छ। वैदेशिक रोजगार विभागमा अनागृत व्यक्तिहरूको प्रवेशले भिडभाड भएको भन्दै विभागले अब परिचय पत्र अनिवार्य गरेको छ। विभागले एक सूचना जारी गर्दै विभाग कार्यालयको प्रशासनिक भवनभित्र प्रवेश गर्दा वैदेशिक रोजगार व्यवसायी सङ्घले जारी गरेको परिचय पत्र लगाउन भनेको हो। अन्य व्यक्तिहरूले भने आफ्नो परिचय पत्र खुल्ने कागजात साथमा राख्न समेत विभागले निर्देशन दिएको छ। विभागमा सेवाग्राहीहरूको सङ्ख्या बढेको र भिडभाडले सेवा प्रवाहमा कठिनाई भएको भन्दै विभागले परिचय पत्र अनिवार्य गरेको बताएको छ। विभागले यसबारे नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई समेत सूचित गराएको छ। दर्शक महानुभावहरू, यो सरकार तथा वैदेशिक रोजगार विभागको कदमलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? वैदेशिक रोजगार विभागमा बिचौलिया रोक्ने परिचय पत्र अनिवार्यले अब के साँच्चै बिचौलियाहरू रोकिएला नि त? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले कमेन्ट बक्समा गई आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता दोस्रो दिन पनि नेप्से सूचक दोहोरो अङ्कले घटेर 1900 को रेन्जमा झरेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार नेप्से सूचक 12.93 अङ्कले घटेर 1998.28 अङ्कको बिन्दुमा झरेको हो। अघिल्लो दिन 2179 अङ्कले घटेर नेप्से सूचक 2011.24 अङ्कको बिन्दुमा अड्किएको थियो भने उसो त आज कारोबार रकम समेत घटेर 1,40,89,00,000 झरेको छ। हिजो झन्डै 22 अङ्कले नेप्से घटेको बजारमा 1,44,74,00,000 रुपियाँको कारोबार सेयर कारोबार भएको थियो। आज पनि 13वटै उपसूचक ऋणात्मक हुँदै बजार नै रातम्य हुन पुगेको छ। हाइटु बाबर समूहको उपसूचक आज पनि 1.40 अङ्क प्रतिशतले घटेको छ भने मेन एन्ड प्रो समूहको उपसूचक 1.7% र ट्रेडिङ समूहको उपसूचक 1.70% घटेको छ। अन्य 10वटा उपसूचकहरू 1% घटेको जानकारी प्राप्त भएको छ। तथापि आज लक्ष्मी लघु वित्तीय संस्था र कुथेले बुकाहरी स्मल हाइटु पावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने मेन्सिया हाइटु पावरको सेयर मूल्य 7.99% घट्न पुगेको छ। दर्शकबिन यसैबीच यता जापानमा हुने स्मार्ट सहरहरू सम्बन्धी अन्तर्राष्ट्रिय प्रशिक्षण कार्यशालामा नेपालका 3 नगर प्रमुख सहभागी हुने भएका छन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह, धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल र परशुराम नगरपालिकाका प्रमुख भरत जोशीलाई सहभागिताका लागि आमन्त्रण गरिएको छ। उनीहरू सहभागी कार्यशालामा
थिम्पू नोमफेङ सिएमसिप वान्टाङ चण्डीगढ नुतारसा मकरसा लुआङ प्रताम कोटा किलाबु कुचिङ सिटी साउथ पेनाङ काठमाडौँ धनगढी परशुराम सेब दाभाओ लगायतका 18 सहरका प्रमुखलाई पनि सहभागी हुने बताइएको छ। संयुक्त राष्ट्रिय क्षेत्रीय अनुसन्धान केन्द्रद्वारा आयोजित उक्त जापानको नागोयोमा 29 अगस्त र 1 सेप्टेम्बरमा हुने बताइएको छ। प्रशिक्षण कार्यक्रममा समावेशी लचिलो दिगो सहर र समुदाय निर्माणका लागि स्मार्ट सहरहरू सम्बन्धी छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रदेशको नाम कोशीमा मतदान गरेर गम्भीर गल्ती भएको भन्दै नेकपा माओवादी केन्द्रले समितिले आत्मआलोचना गरेको छ। माओवादी केन्द्र प्रदेश 1 कोशी प्रदेशले पठाएको आन्तरिक परिपत्रको 7 नम्बर बुँदामा पार्टीले नामाङ्करणको सम्बन्धमा कमजोरी गरेको भन्दै बहुपहिचानको आधारमा पुनः नामाङ्करण गर्न पहल गर्ने उल्लेख गरेको छ। प्रदेश नामाङ्करण सम्बन्धमा भएको कमी कमजोरीको समीक्षा गरी प्रदेश नम्बर 1 प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्न प्रदेश पार्टी र संसदीय दलबाट व्यापक पहल गर्ने निर्णय गरिएको परिपत्रमा उल्लेख गरिएको छ। माओवादीले आफ्ना निर्णय सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा पनि नामाङ्करणको विषयमा उल्लेख गरिएको छ। प्रदेश नामाङ्कन सम्बन्धमा पार्टी र संसदीय दलले गरेको कमी कमजोरीप्रति गम्भीर समीक्षा र आत्मआलोचनासहित 1 नम्बर प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्न हाम्रो पार्टी दृढताका साथ प्रतिबद्धता व्यक्त गर्दछ, विज्ञप्तिको 3 नम्बर बुँदामा भनिएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले आफ्ना मान्छेलाई जोगाउन सुन तस्करी छानबिनमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गरेको आरोप लगाएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सत्तापक्षकै नेताहरू सो प्रकरणमा मुछिएपछि सरकारले उनीहरूलाई उन्मुक्ति दिने गरी अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गर्ने काम गरेको बताएका छन्। आइतबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ उनले सिआइबी लगायतका सरकारी निकाय सत्तापक्षले आफ्नो इसारामा चलाउने काम भएपछि आफूहरूलाई त्यसको स्वतन्त्र र निष्पक्ष ढङ्गले सुन तस्करीको अनुसन्धान गर्ला भन्ने नलागेको समेत उनले जिकिर गरेका छन्। सचेतक बर्तौलाले सो सुन तस्करी प्रकरणका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने आफ्नो पार्टीको माग रहेको औचित्य झनै पुष्टि भएर गएको दावी गर्दै त्यसबाट पछि हट्न नसकिने समेत उनले अडान दोहोऱ्याएका छन्। उनले भने उच्चस्तरीय छानबिन समितिको माग त झन् यसको औचित्य आवश्यकता झन् बढेर गएको छ। तपाईँ सबैले देखिरहनु भएको छ। तपाईँको लोकप्रिय मिडिया मार्फत उनले भने समाचार प्रकाशन प्रसारण भइरहेको छ। अनुसन्धानको तहमा क्रियाशील भएर प्रहरी अधिकारीहरूलाई एकपछि अर्को अनुसन्धानको सहित जब सत्तापक्ष व्यक्तिहरूतर्फ मूर्धन्य व्यक्तिहरू मार्फत जब झोलिन थाल्यो त्यसपछि सत्ता घटक दलले के फ्याक्यो भने प्रहरी अधिकारीहरूलाई सरुवा गर्नु पर्यो। उनले भने यसले के देखाउँछ भने राज्यमा ताहतका निकायबाट सिआइबी होस् वा राजस्व अनुसन्धान विभाग होस्, यी कुनै पनि इकाइले निष्पक्ष स्वतन्त्र ढङ्गले काम गर्न सकेका छैनन्। सरकारले यसमा नियन्त्रण गरिराखेको छ। सरकारले आफ्नो उद्देश्य र अभिष्ट साधनका लागि तेज बमोजिम काम गरिराखेको छ भन्ने कुरा देखिन्छ। त्यसकारण नेकपा एमाले सुन तस्करीसँग जोडिएको यी तस्करका समग्र जारोलाई समाप्त पार्नुपर्छ भन्ने कुराबाट उठाएको यो माग हाम्रो जारी छ। हामी यो मागबाट फिर्ता नहुने नेकपा एमाले बताएको हो। सचेतक महेश बर्तौलाले नेकपा एमाले सांसद बैठक अवरुद्ध नपार्ने तर सुन तस्करीको अनुसन्धानलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले अगाडि बढाउन उच्चस्तरीय समिति भने बन्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता समाजवादी मोर्चाले 7 प्रदेशमा सभा गर्ने भएको छ। आज बिहान नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले 7 प्रदेशमा सभा गर्ने निर्णय गरेको एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष परमेश हमालले जानकारी दिएका छन्। बैठकले भदौ 8 गते मध्य प्रदेशको वीरगञ्जमा, भदौ 12 गते लुम्बिनी प्रदेशको भुटुबोलमा, भदौ 13 गते सुदूरपश्चिम प्रदेशको धनगढी, भदौ 14 गते कर्णाली प्रदेशको सुर्खेतमा, भदौ 15 गते गण्डकी प्रदेशको पोखरामा, भदौ 23 गते बागमती प्रदेशको हेटौडामा र भदौ 25 गते कोशी प्रदेशको विराटनगरमा सभा गर्ने निर्णय गरेको छ। सभाबाट प्रदेश मोर्चाको गठन गर्ने निर्णय गरेको उपाध्यक्ष हमालले बताएका हुन्। यसै गरी बैठकमा सरकारको कामको समीक्षा, समसामयिक राजनीतिक घटनाक्रम लगायतका सरकारले थालेको भ्रष्टाचार विरुद्धको अभियानलाई समर्थन गर्ने लगायतका विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, एकीकृत समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा आबद्ध रहेका छन्।
दर्शकबिन यसैबीच यता भक्तपुरको मध्यपुर थिमी नगरपालिका 2 सानो थिमी स्थित बाल सुधार गृहमा गोली चलेको छ। सोमबार सुधार गृहमा भएका बन्दीहरूले प्रहरीमाथि आक्रमण गरी मूल ढोका फोडेर बाहिर निस्किन थालेपछि स्थिति नियन्त्रण लिन प्रहरीले गोली चलाएको हो। सो क्रममा 3 कैदी र केही प्रहरी घाइते भएका छन्। घाइते बन्दीमध्ये एकजना गम्भीर घाइते भएको जनाइएको छ। 2 जनाको स्थिति सामान्य रहेको जनाइएको छ। घाइतेहरूको नागरिक अस्पतालमा उपचार भइरहेको छ। सुधार गृहमा सजाय भुक्तान गरिरहेका रामेछाप मन्थली नगरपालिका 3 कडजोरका 18 वर्षीय कमल बस्नेतको आइतबार मृत्यु भएको थियो। सोही विषयमा सुधार गृहको लापरवाहीले बस्नेतको मृत्यु भएको भन्दै आफन्तले सुधार गृह बाहिर नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। सोही क्रममा सुधार गृह भित्रका बन्दीहरूले पनि नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका थिए। यसै क्रममा भित्रका बन्दीहरू सुधार गृहको कम्पाउन्डको मूल ढोका फोडेर बाहिर निस्किने र प्रहरीमाथि नै आक्रमण गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता काठमाडौँ महानगरपालिकाले 2 सहकारी खारेज गरेको छ। काठमाडौँ महानगरपालिकाले 2वटा सहकारी संस्था खारेज गरेको छ। काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचना अनुसार वडा नम्बर 5 मा रहेको ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड र वडा नम्बर 7 मा रहेको सुकस बचत तथा ऋण सहकारी संस्था लिमिटेड खारेज गरेको छ। महानगरपालिकाको सहकारी विभागको गत 16 साउनको निर्णय अनुसार ती सहकारी संस्थाहरू खारेज गर्ने निर्णय गरेको सूचना उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाका सहकारी ऐन 2074 को दफा 66 को उपदफा 1 बमोजिम खारेजी गरिएको सूचनामा भनिएको बताइएको छ। दर्शकबिन यसैबीच यता आगामी एसिया कप क्रिकेट प्रतियोगिताका लागि सोमबार भारतीय टोलीको घोषणा गरिएको छ। एसिया कप क्रिकेट प्रतियोगिताको 16औं संस्करण अन्तर्गत अगस्त 30 गतेदेखि सेप्टेम्बर 17 तारिकसम्म पाकिस्तान र श्रीलङ्कामा आयोजना हुँदैछ। एसिया कपका लागि घोषित 17 सदस्यीय टोलीमा केएल राहुल र श्रेयस एयरलाई पनि समावेश गरिएको छ। रोहित शर्माको कप्तानीमा घोषित भारतीय टोलीमा विराट कोहली लगायतका प्रभावशाली खेलाडीहरू समावेश गरिएको छ। दर्शक महानुभावहरू नेपालसँग एसिया कप खेल्ने भारतीय टोलीमा रोहित शर्मादेखि विराट कोहलीसम्म परेको खबर प्राप्त भएको छ। दर्शकबिन एसिया कपको समूह 1 मा 2 चिर प्रतिद्वन्दी राष्ट्र भारत र पाकिस्तानसँगै नेपाल पनि परेको छ। नेपालले पहिलोपटक एसिया कप खेल्न लागेको हो। प्रतियोगिताको उद्घाटन खेल अगस्त 30 तारिकमा नेपाल र आयोजक पाकिस्तान बीच मुल्तान क्रिकेट रङ्गशालामा खेलिने बताइएको छ। सेप्टेम्बर 2 तारिकमा भारत र पाकिस्तान बीच श्रीलङ्कामा खेल हुनेछ। समूहगत चरणको अन्तिम खेल सेप्टेम्बर 4 तारिकमा श्रीलङ्काको केन्डीमा नेपाल र भारत बीच खेलिने बताइएको छ। प्रतियोगिताको समूह बीमा भने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान रहेका छन्। लिग चरणको खेलपछि दुवै समूहबाट पहिलो र दोस्रो स्थानमा रहने टोली सुपर 4 चरणमा प्रवेश गर्नेछन्। एसिया कपका लागि टोली घोषणा गर्ने भारत चौथो राष्ट्र हो। दर्शकबिन यसअघि नेपाल सहित पाकिस्तान र बङ्गलादेशले टोली घोषणा गरिसकेको छ। अब सहआयोजक श्रीलङ्का र अफगानिस्तानले टोली घोषणा गर्न बाँकी रहेको जानकारी प्राप्त भएको छ। अन्ततः नेपालका क्रिकेट खेलाडी अर्थात् नेपाली क्रिकेट टोली भारत र पाकिस्तान जस्तो बलियो प्रतिस्पर्धीसँग खेल्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमाले बारम्बार सांसद अवरोध गरेपछि सर्वदलीय बैठक आह्वान गरेका छन्। लगातार संसद अवरुद्ध भएपछि गतिरोध अन्त्य गर्ने विषयमा छलफल गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाएका हुन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले मङ्गलबार बिहान 8:30 बजेका लागि बैठक बोलाइएको बताएका छन्। बैठकमा संसदमा सहभागी सबै दलका प्रतिनिधिहरूलाई बोलाइएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। सुन तस्करी उच्च प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार सांसद अवरुद्ध गर्दै आएको छ। सांसद गतिरोध अन्त्य गर्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले यसअघि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग छलफल गरेका हुन्। दर्शक महानुभावहरू यता भने राष्ट्रपति रामचन्द्र पौडेल र रवि लामिछाने बीच पनि भेटवार्ता भएको छ। सांसदको गतिरोध हटाउने विषयमा छलफल भएको हो। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको हो। उनीहरूबीच आइतबार राष्ट्रपतिको कार्यालय शीतल निवासमा भेटवार्ता भएको। भेटमा सांसदको गतिरोध हटाउने विषयमा छलफल भएको रवि लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले जानकारी दिएका छन्। यस्तै भेटमा
समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। सुखदेलका अनुसार देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्ने र जनतालाई न्यायको अनुभूति दिलाउन चल्नुपर्ने आवश्यक कदमका विषयहरूमा पनि छलफल भएको बताइएको छ। दर्शकबिन यसैबीच यता भने सांसद गतिरोध हटाउने विषयमा सत्तारूढ दल गठबन्धनका शीर्ष नेता र पूर्व महाधिवक्ताहरू समेत रहेका कानुन व्यवसायीहरूबीच छलफल भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार सांसद अवरुद्ध गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित गठबन्धन दलका शीर्ष नेताहरूले कानुन व्यवसायीहरूसँग छलफल गरेका छन्। बालुवाटारमा आइतबार साँझ भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृह मन्त्री नारायण काजी सुरेश सहभागी रहेका थिए। बैठकमा पूर्व महाधिवक्ता खम्बबहादुर खाती लगायत कानुन व्यवसायीहरू पनि सहभागी भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। सुन तस्करी प्रकरणमा नेकपा एमाले उच्चस्तरीय छानबिन समितिको माग गर्दै लगातार संसद अवरोध गर्दै आएको छ। साउन महिना यता संसदको कुनै पनि बैठक सञ्चालन हुन सकेको छैन। नेकपा एमाले छानबिन समितिको अडान कायमै राखे पनि सत्तारूढ दल गठबन्धनले यस अघि नै समिति नबनाउने निष्कर्ष निकालिरहेको छ। गृहमन्त्री नारायण काजी सुरेशले सांसदमा जवाब दिँदै सुन तस्करी प्रकरण छानबिन गर्न सरकारी संयन्त्र नै काफी रहेको बताएका थिए। उनले 35 दिनभित्र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई अनुसन्धानलाई निष्कर्षमा पुर्याउने बताएका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा रहेका राष्ट्रिय दलहरूसँग पनि सांसद गतिरोध हटाउने विषयमा छलफल गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले आफ्ना मान्छेलाई जोगाउन सुन तस्करी छानबिनमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गरेको आरोप लगाएका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सत्तापक्षीका नेताहरूले सो प्रकरणमा मुछिएपछि सरकारले उनीहरूलाई उन्मुक्ति दिने गरी अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गर्ने काम गरेको बताएका छन्। आइतबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले CIB लगायतका सरकारी निकाय सत्तापक्ष आफ्नो इसारामा चलाउने काम भएपछि आफूहरूलाई त्यसले स्वतन्त्र र निष्पक्ष ढङ्गले सुन तस्करीको अनुसन्धान गर्ला भन्ने नलागेको जिकिर उनले गरेका छन्। सचेतक बर्तौलाले सुन तस्करी प्रकरणका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्नेमा आफ्नो पार्टीको मागको औचित्य झनै पुष्टि भएर गएको दाबी गर्दै त्यसबाट पछाडि हट्न नसकिने अडान दोहोऱ्याएका छन्। उनले भने उच्चस्तरीय छानबिन समितिको माग त अझ यसको औचित्यता आवश्यकता अझ बढेर गएको छ। तपाईँ सबैले देखिरहनु भएको छ। तपाईको लोकप्रिय मिडिया मार्फत समाचार प्रकाशन प्रसारण भइरहेको छ। अनुसन्धानको तहमा क्रियाशील भएका प्रहरी अधिकारीहरूलाई एकपछि अर्को गर्दै अनुसन्धानको सुई जब सत्तापक्षका व्यक्तिहरूतर्फ मूर्धन्य व्यक्तितर्फ जब सोधिन थाल्यो त्यसपछि सत्ता घटक दलहरूले के पर्यो भने प्रहरी अधिकारीहरूलाई सरुवा गर्नु पर्यो। यसले के देखाउँछ भने राज्य तहका मातहतका निकायबाट CIB होस् वा राजस्व अनुसन्धान विभाग होस्, यी कुनै पनि इकाइले निष्पक्ष स्वतन्त्र ढङ्गले काम गर्न सकिराखेका छैनन्। सरकारले यसमा नियन्त्रण गरिरहेको छ। सरकारले आफ्नो उद्देश्य र अभिष्ट साध्नका लागि त्यस बमोजिमका काम गरिरहेको छ भन्ने कुरा देखिन्छ भन्दै उनले यस्तो बताएका छन्। त्यसकारण नेकपा एमाले सुन तस्करसँग जोडिएको यी तस्करका समग्र जालोलाई समात्न पर्छ भन्ने कोणबाट उठाएको यो माग हाम्रो जारी छ। हामी यो माग मार्फत कुनै पनि तरिकाले फिर्ता गर्दैनौँ। सचेतक बर्तौलाले भने नेकपा एमाले सांसद बैठक अवरुद्ध नपार्ने तर सुन तस्करीको अनुसन्धानलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले अगाडि बढाउन उच्चस्तरीय समिति बनाइनुपर्ने उनीहरूको माग रहेको बताएका छन्। दर्शकबिन यता सत्ता बाहिर बस्नुपर्दा नेकपा एमाले छटपटिएको नेकपा माओवादी केन्द्रका नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता बाहिर बस्नुको कारण छटपटाइरहेको बताएका छन्। पार्टीको युवा विशेष महाशाखाको बैठकलाई आइतबार मुख्यालय कोटेश्वर पेरिस डाँडामा सम्बोधन गर्दै वर्षमान पुन अनन्तले लगातार 3 वर्ष सत्ता बाहिर बस्नुपर्दा नेकपा एमाले छटपटिएको बताएका हुन्। नेकपा एमाले जेसुकै विषयमा
अवरुद्ध गरेर जनताको आवाज बुलन्द गर्ने थलो सांसदलाई बन्दी बनाउनुको कारण सोही छटपटीको अभिव्यक्ति भएको उनको भनाइरहेको छ। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धन सरकारले सुशासनका पक्षमा र भ्रष्टाचारका अन्त्यका लागि चालेका कदम वा यो वा त्यो नमानेमा विरोध गरेर नेकपा एमाले आफूलाई जनताको नजरमा गिराउने काम गरेको पुनले बताएका छन्। भ्रष्टाचार विरुद्धका कुरा उठ्दा, सुशासनका कुरा उठ्दा होस् वा वैदेशिक सम्बन्धमा कुरा उठ्दा होस्, सकारात्मक विषयमा पनि प्रतिपक्षी भूमिका निर्वाह गर्ने नाममा नकारात्मक प्रतिक्रिया दिनु नेकपा एमाले नेतृत्वको धर्म जस्तै भएको छ। उनले भने 3 वर्ष सत्ता बाहिर बस्नु पर्दाको छटपटाहट र सांसद र बाहिर भित्रबाट सकारात्मक कामको विरोध गर्नुले पुष्टि गरेको उनले बताएका छन्। वर्षमान पुन अनन्तले भने निशर्त सांसदको अवरोध हटाएर लोकतान्त्रिक व्यवहार प्रदर्शन गर्न नेकपा एमाले नेतृत्वलाई आग्रह गरेका छन्। सुन तस्करी प्रकरणको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले छानबिन गरिरहेको भन्दै उसले प्रतिवेदन तयार पारेपछि चित्त नबुझे छानबिन समिति गठन गर्न सकिने विकल्प रहेको उल्लेख गरेको छ। तर वर्षौंदेखि काम गर्दै आएका राज्य स्थापित संरचना र विधिलाई कमजोर बनाउने गरी समिति गठनको माग राख्नु अनुचित भएको उनको भनाइरहेको छ। नेकपा एमालेको जनमत घटेको मौकालाई आफूहरूले संगठन सुदृढीकरणको मौकाका रूपमा उपयोग गर्नुपर्ने समेत बताएका छन्। सरकारले गरेका राम्रा काम लिएर आफूहरू जनतामा जान र त्यसलाई सङ्गठित शक्तिमा बदल्न केन्द्रीय समिति बैठकले पनि 3 महिने अभियानको कार्यक्रम ल्याउने उनले बताएका छन्। दर्शक पनि यसैबीच यता सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति गोप्य राख्नु हुँदैन भन्दै प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलनको अन्त्य हुनुपर्ने बताएका हुन्। आइतबार 17औं राष्ट्रिय सूचना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सरकारी पदमा बसेका हरेक नागरिकहरूको सम्पत्ति सहित व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलनको अन्त्यका लागि कानुनी व्यवस्थापन गर्नुपर्ने जरुरी रहेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले राज्यमा भ्रष्टाचार नियन्त्रणका सूचना लिने मात्र होइन दिने सरकारको पनि विकास गर्न आवश्यक रहेको उल्लेखेका छन्। उनले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएका नयाँ प्रवृत्ति आधारित ब्लकचेन टेक्नोलोजीको अध्ययन आवश्यक रहेको समेत बताएका छन्। सार्वजनिक निकायमा ढिला सुस्ती, गलत निर्णय, अपरादर्शी व्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साक्षी संरक्षण सम्बन्धी कानुनी व्यवस्थापन गर्न जरुरी भइसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। विश्वमा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएको नयाँ प्रवृत्ति आधारित ब्लकचेन टेक्नोलोजीको पनि हामीले अध्ययन गर्न आवश्यक रहेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले सूचना आयोगलाई अझै बलियो र सशक्त बनाउन आफ्नो पहलमा हालै सरकारी भवनको व्यवस्थापन बनाइएको समेत जाहेर गरे। दर्शक पनि यसैबीच यता चिनिया तस्करहरूले हङकङबाट भित्राइएको ब्रेक्सुबाट बरामद गरिएको सुनको गुणस्तर सबैभन्दा उत्कृष्ट ठहरिएको छ। नेपाल राष्ट्र बैंक पुरस्कार महाशाखाले गुणस्तर परीक्षण गर्दा उक्त सुन 999% शुद्ध रहेको पुष्टि भएको बताएको छ। सामान्यतया बजारमा 22 क्यारेट र 24 क्यारेट भनेर सुनको गुणस्तर वर्गीकरण गर्ने गरिएको छ। तर राष्ट्र बैंकले नम्बरका आधारमा सुनको गुणस्तर हेर्ने गर्दछ, जस अनुसार 979 भनेको सबैभन्दा उच्च गुणस्तरको शुद्ध सुन हो। नेपालमा यति शुद्ध गुणस्तरको सुन धेरै कम रहेको राष्ट्र बैंकको स्रोतले बताएको छ। नेपाल राष्ट्र बैंकलाई सुनको सिक्का असर्फीका लागि सबैभन्दा उच्च गुणस्तरको सुन चाहिन्छ। यसकारण सरकारको अनुमति पाएमा कानुन अनुसार उक्त सुन आफैले खरिद गर्न तयार रहेको राष्ट्र बैंक स्रोतले बताउँछ। तस्करहरूबाट बरामद भएको सुन गत 7 टक्सार महाशाखाले गालेको थियो। ब्रेक्सुबाट निकाल्दा सुनको परिणाम 60 किलो 789 ग्राम कायम भएकोलाई त्यसलाई गाल्दा घटेर 60 किलो 716 ग्राम भएको बताइएको थियो। सुन गालेर बिस्कुट बनाएपछि राष्ट्र बैंकले सुनको गुणस्तर मापन गर्दा सबैभन्दा उच्च गुणस्तर भेटिएको बताइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB, राजस्व अनुसन्धान विभाग, नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय र नेपाल राष्ट्र बैंक टक्सार कार्यालयका प्रतिनिधिहरूको रोहबरमा गत साता ब्रेक्सुबाट सुन निकालेर जोखिएको थियो। उक्त सुनलाई उल्लेखित निकायका प्रतिनिधिहरूको रोहबरमा गत मंगलबार गालिएको हो। अब उक्त सुन राष्ट्र बैंकको ढुकुटीमै रहन्छ। मुद्दा विचाराधीन रहेकाले त्यसको टुङ्गो नलाग्दासम्म सुन पनि राज्यकै ढुकुटीमै राख्ने कि राष्ट्र बैंकले खरिद गर्ने भन्ने टुङ्गो लाग्ने जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नेपाली 2 बालबालिकालाई बोरामा राखेर भारततर्फ लैजाँदै गरेको एक युवालाई सीमावर्ती गाउँपालिका देवतालबाट सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ।